आदरणीय विद्यार्थी भाई बहिनीहरु तपाईलाई ह्यान आरआई दिसुने नेपाल युट्युब च्यानलमा स्वागत छ। भाई बहिनीहरु तपाईले यस भिडियो मार्फत सुन्नु हुनेछ अथवा सिक्नु हुनेछ कि जनसंख्या वृद्धि मिश्र ह्रास र चक्रीय ब्याज सम्बन्धीका हिसाबहरु तपाईले सम्पूर्ण हिसाबहरु यसैबाट जान्नु हुनेछ। तलाग छौँ हामी अब विषयवस्तुतिर नै। भाइ बहिनीहरु यसमा जनसंख्या वृद्धिबाट हिसाब सुरु गरेको छु मैले। एउटा शहरको हालको जनसङ्ख्या 185,220 छ। यदि जनसङ्ख्या वृद्धि दर प्रति वर्ष 5% भएमा 3 वर्षपछि उक्त शहर उक्त गाउँको जनसङ्ख्या कति होला? गाउँको लेखेको छ, माथि शहरको भनेको छ, तपाईँ यसमा नजुग्नु होला। शहरको यहाँ माथि तल गाउँ भएको छ। तपाईँले यसमा सुरुमा यसमा होइन कि यस्तो हिसाब आएमा तपाईँले कुनै पनि बेला यही सूत्र पर यही तरिकाले गर्नुपर्नेछ। हालको जनसङ्ख्या भनेको छ तपाईँले जनसङ्ख्या यदि छ भने पछि कति होला भन्ने गरेर यसमा तपाईँले यो हाल जुन जनसङ्ख्यालाई तुलना गरेको छ त्यो जनसङ्ख्यालाई तपाईँले P0 बनाउनुपर्छ। किनभने सुरुको हो, त्यसले एक भएको हुँदैन, त्यो त्यसलाई त्यसैले आधार मानेर काउन्ट गरिन्छ। पी भनेको पपुलेसन हो, यो सुरुको जनसङ्ख्या भन्यो, सुरुको जनसङ्ख्या भनेर पी भनेर चाहिँ पपुलेसन भनेको। त्यस्तै 1,50,220 रहेको छ। अनि जनसङ्ख्या वृद्धि दर भनेको छ तपाईँको जनसङ्ख्या वृद्धि दर भन्ने भन्दै रेट हुन्छ होइन, त्यही भएर यो आर भएको आरएटी रेट रेट मिन्स दर भनेको घट्दो दर भयो भने यही हुन्छ। आर आर त आर नै हुन्छ जहाँ पनि होइन। यदि 5% दिएको छ, त्यसरी गणना गरिएको समय भन्छ प्रति वर्ष गणना गरिएको समय कति हो भने 3 वर्षपछि भनेको छ नि, कति हो निकाल्नुपर्ने त्यो टाइम चाहिँ त्यो भनेको समय हो, वर्ष भन्ने बित्तिकै टाइम हो, टाइम भने त्यो टी हो, त्यसलाई चाहिँ मैले 3 वर्ष लेखाएको छ। त्यसो भए 3 वर्षपछिको जनसङ्ख्या कति होला भनेको छ, पछि हुने जनसङ्ख्यालाई पिटी गऱ्यौँ हामीले, किनभने कुनै समय पछि आइरहेको छ, कति टाइममा हामीलाई थाहा हुन्न सुरुमा। त्यसो भए हुनाले अहिले हामी त्यसपछि हामी पिटी भनेको टी भनेको हामी 3 वर्ष लेखाएको छ, यसरी टीको ठाउँमा हामीले 3 वर्ष लेखिहाल्छौँ किनभने टीको मान हामीले देखिसकेका छौँ। यही निकाल्नु भन्ने छ, यो निकाल्नु भन्दा पनि तपाईँले सुरुमा के बुझ्नु होला भने पिटी निकाल्दा पनि यही हो, पिजिओ निकाल्दा पनि यही सूत्र हो। अनि तपाईँले आर चाहिँ डर कति हो भन्ने बुझ्नुपर्नेछ, त्यो समय कति थियो भने तपाईँले टी बुझ्नुपर्नेछ, अरू तपाईँले अन्तिम हुने अन्तिम भएपछिको यता लेखिन्छ भने सुरुमा तुलना गरिएको जुन सङ्ख्या हो अथवा पैसा हो, पैसा पनि यस्तै हुन्छ, तपाईँको जनसङ्ख्या पनि यस्तै हुन्छ, यताबाट सुरु गर्नुपर्नेछ। त लाग्छौँ हामी अर्को प्रश्नतिर, हामीले तपाईँले आफ्नो कागजमा सार्नु होला। त लाग्छौँ यतातिर पिटी हामीले निकाल्नुपर्नेछ, 3 वर्षपछिको जनसङ्ख्या हामीले निकाल्नुपर्नेछ। त्यो 3 वर्षपछिको जनसङ्ख्या निकाल्ने सूत्र चाहिँ यस्तो रहेको छ, यसले निकाल्छ 3 वर्षपछिको सबै जनसङ्ख्या चाहिँ निकाल्ने गर्छ यसले, यो चक्रिय रूपमा निकाले हुन्छ। त यसमा तपाईँले देखिराख्नु भएको छ 1,50,220 छ भनेपछि यतापट्टि तपाईँले यो देख्नु भएको छ। तपाईँले भित्रो कारोबार हो, पहिले हामी कोष्ठबाट सुरु गर्छौँ, हामीलाई तपाईँले थाहै छ यो कोष्ठा सुरु गर्दाखेरि तपाईँले यसमा तपाईँले लस लिनुपर्ने हुन्छ, केही कमाने केही छ भने यसको पनि हुन्छ भन्ने हुन्छ होइन। यदि तपाईँले केही कमाने केही छ भने डाइरेक्ट यताको यो अंशले तपाईँ डाइरेक्ट गुणा गर्न सक्नुहुन्छ होइन, डाइरेक्ट गुणा गरेर तपाईँले 100 भएको यता डाइरेक्ट गुणा गर्ने, यता के गर्ने त भन्दा 100 तपाईँलाई यो तर ल्याएको 100 भाग गर्दा 1 हुन्छ, 1 माथि गुणा गर्ने हो, हुन त यता पनि त्यही हो, यसको पनि 1 छ भन्ने हो, यता पनि 1 छ भनेपछि त 100 भाग गर्दाखेरि तलतिर पनि भाग गरिन्छ, माथि पनि भाग हुन्छ, यसको पनि केही छ भएपछि त 1 जुनालाई बाँड्दाखेरि 100 नै हुन्छ, 100 माथि गुणा गर्दाखेरि 100 हुन त 100 नै हुन्छ, त्यही भएर 105 यता भाग हुँदा 101 भएको 1 माथि 5 गुणा गर्दा 5 नै आयो, त यो कर्मा छ यो 105 यो जोड्दाखेरि चाहिँ 105 भयो। अब 105 पावर कि पावर 3 चाहिँ तपाईँको यो घातङ्कको रुलमा छ, यो रहिरहेको छ। त्यस्तै 100 भाग गर्दाखेरि तपाईँको 0.05 आउँछ, 0.05 आएको छ, 0.05 आएपछि हामीले कोष्ठ हटाउनुपर्छ, यसको पावर चाहिँ 3 छ, यसको पावर 3 भन्नुको के हो भने यो भित्रको अङ्कलाई तपाईँ 3 पटक गुणा गर्नुपर्छ, आफूले आफैले गुणा गर्नुपर्छ र त्यो सङ्ख्या आउँछ भनेको। त तपाईँले देख्नु भएको छ यो यसलाई 3 पटक गुणा गर्नुहोस् तपाईँले यो सङ्ख्या चाहिँ आउँछ, अनि बल्ल आइसकेपछि तपाईँको पावरभन्दा यो के अरे ब्राकेट खोलिसकेपछि बल्ल हामी बाहिर जान्छौँ र अर्कोसित गुणा गरेपछि P3 भनेको किनभने माथि हामीले पिटी देखाएको छौँ, तल P3 ल्याउने, किनभने 3 वर्षपछि हो भने हुनाले हामीले यसो गर्दा 3 वर्षपछिको जनसङ्ख्या मात्रै आउने, टोटल जनसङ्ख्या आउँछ त्यहाँबाट, यो सूत्रबाट के आउँछ भने टोटल जनसङ्ख्या आउँछ, बढिया पनि आधार पनि सबै त्यहीँभित्र आउने भए हुनाले यो फर्मुला युज गरिन्छ। यता तपाईँले कतिले कति मात्र बढ्यो होला भन्ने आयो भने तपाईँले -1 पछाडि लेख्ने फर्मुला, चक्री ब्याजको फर्मुला लगाउनु होला, त्यो भयो भने पुग्छ तपाईँको
बढ्या जनसङ्ख्या मात्रै आउँछ तर यसरी गरिएको जनसङ्ख्या चाहिँ पुरा जनसङ्ख्या आउने गर्छ यसबाट. त्यस्तै तपाईँले अब पपुलेसन सम्बन्धी यो चाहिँ यति हुने गर्छ यो पितृको. त्यस्तै मिश्र राज सम्बन्धी रहेको छ अर्को. मिश्र राजबाट हामी प्रत्येकबाट एक एकवटा हिसाबहरू सिकाउने गरेको छ तपाईँलाई. मिश्र राजमा भने मिश्र राज भन्ने बित्तिकै त्यो पनि फरक छैन. एउटा मोटरसाइकलको हालको मूल्य मिश्र राज भने एउटा सामान हामीले किन्छौँ, जस्तै हामीले मोबाइल क्यालकुलेटर किन्छौँ, प्रयोग गर्दैन त घट्छ होइन, त्यही भएर त्यसलाई नै मिश्र राज राज भन्ने गर्छ. त्यसलाई घट्दो त्यसलाई एउटा मोटरसाइकलको हालको मूल्य रु 125,000 छ. यदि उक्त साइकलको मूल्य 4% प्रति वर्ष कहाँ हो होइन कय भएको छ, 4% प्रति वर्षका दरले घट्दै जान्छ भने 3 वर्षपछि यसको मूल्य कति होला भन्छ. हामीले सुरुको मूल्य हामीले अगाडि जनसङ्ख्या थियो र हामीले पी लेख्यौँ. अब हामीले मूल्य भनेको त्यो भ्यालु हुन्छ होइन, भेल्यु हुन्छ मूल्य. त्यसैले हामीले सुरुको भेल्यु चाहिँ सुरुको भेल्यु भनेर कसलाई आधार मानेको छ भन्ने हो, त्यसलाई चाहिँ आधार हो. कसलाई आधार मानेर को निकालेको छ भने भिजिरो बनाउँछौँ हामी, किनभने त्यो वर्ष यति पछि भन्ने हुँदैन नि. त्यही भएर हामीले भिजिरो बनाउँछौँ. जिरो भने 1-2 भएकै हुँदैन, यसमा यो त तुलना गरिएको हो. त्यही भएर भिजिरो बनाउने. त्यसै ह्रास अथवा घट्ने दर कति छ, दर भन्ने बित्तिकै तपाईँले रेट भन्ने बुझिहाल्नुपर्छ. प्रतिवर्षका दरले घट्दै जान्छ भन्छ भने यो 4% दर छ, आर लेख्ने हो. त्यही भएर अनि गणना गरिएको समयको छ, कति वर्षपछि निकाल्न भनेको छ भनेपछि त टी भनेर चाहिँ 3 वर्ष दिएको छ, समय टाइम दिएको छ, वर्ष पनि हो, वर्ष भने समय हो. त्यसरी 3 वर्षपछि मूल्य कति होला भन्छ, 3 वर्षपछि मूल्य कति भने थाहा नहुने, टीको ठाउँमा हामी 3 पनि ल्याउन सक्छौँ, तर टी नै भयो भने केही फरक पर्दैन तपाईँलाई, केही फरक पर्दैन. अब 3 वर्षपछि मूल्य कति होला भन्ने चाहिँ दियो भने तपाईँले वाट चाहिँ निकाल्नुपर्ने. अब सूत्र हामीले अगाडि जनसङ्ख्यामा पनि सेम त्यही फर्मुला गरेको छौँ, यहाँ पी गरेका छौँ, यहाँ हामीले भी गरेका छौँ, त्यति मात्रै हो. तर यो घट्ने क्रममा आउनेले के छ, फेरि यो माइनस सूत्र छ. किन घट्दो घट्ने घट्यो भन्दा बित्तिकै हामीले माइनस लगाउनै पर्छ, तपाईँलाई थाहै भएको कुरा हो. बढ्यो भने पो हामीले प्लस गर्ने हो फर्मुलामा. सेम त्यही छ, आर भने तपाईँले आरको ठाउँमा यो माथिको आर ल्याएर राखिदिने हो, जनसङ्ख्या पनि त्यही हो. तपाईँले भिटीको ठाउँमा फेरि यो अन्तिम हुने चाहिँ यता लेखिन्छ, सुरुको तुलना गरेर चाहिँ जहिले पनि तपाईँ यता लेख्नुपर्ने हुन्छ. अरू चाहिँ त्यस्तै तपाईँले अरू पनि यस्तै यस्तै गर्ने क्रममा अब त्यसलाई फर्मुला जस्तै तपाईँले अर्को ठाउँमा आर लेख्दैन, तपाईँले पहिले त कागजमा सार्नु होला. त्यसो तपाईँले बुझ्नुहुन्छ किनभने तलमाथि परेको छ यसमा. त यसमा हामीले के देख्यौँ भने भिटी भनेको छौँ, भेल्यु अफ भेल्यु भन्छ, ए फेरि पी भएको छ यसमा, यो ए पनि भी लेख्नु होला तपाईँले, पी भएको छ किनभने कपी गरेर राखेर हुनाले यो चाहिँ पी भएको छ. पिजिरो भिजिरो बनाउनुलाई यसमा अनि तपाईँले यसमा तपाईँले भिजिरो भनेको तुलना गरेको मूल्य भनेर छ, सुरुको स्टार्ट मूल्य चाहिँ हामीले त्यसमा हामी तुलना गर्नुपर्ने भावनाले यो हामीले 125,000 चाहिँ यहाँ राख्ने गर्छौँ. त तपाईँले आर दरमा तपाईँले 4% राखेको छ, अनि चारको पनि सहयोग के हो भने सहयोग त पर्सेन्ट भन्दा बित्तिकै हामीले सहयोग चाहिँ लेख्छौँ होइन, प्रतिशत भन्ने बित्तिकै हामीले तल सहयोग लेखा हो, केही होइन सहयोग, फर्मुलाको सहयोग हो, यहीँ सहयोग. तपाईँले पनि यो सूत्रमा जस्ता उस्तो यो चाहिँ राखिएको छ. अब तपाईँले यसलाई कर्मश तपाईँले सिधै यदि लसली नै जान्नु भएन भने पनि मैले अर्को म्याथडबाट पनि गरेको छु, सयले चारलाई भाग गर्नुहोला, क्यालकुलेटर जति आउँछ त्यो जस्ता जस्तै राखी लेखिदिनु होला. तपाईँले सयले चारलाई भाग गर्नुहोला, यसरी गरेपछि बल्ल तपाईँले एकबाट जति आउँछ क्यालकुलेटर त्यतिबाट ठ्याक्कै यो मिल यो 0.04 हानेर चाहिँ तपाईँले 0.04 हानेर नै तपाईँले घटाउनु होला, किनभने कहिले 0.4 मात्रै ल्याउनु होला, त्यो गर्दा मिस्टेक भइहाल्छ. त्यसमा 0.4 हान्नु होला. अब तपाईँले यो भित्रको कस्तो काम गर्न बाँकी नै छ, यसबाट एकबाट तपाईँले घटाउनु होला, एकबाट घटेर 0.96 आउनेछ, 9 हो यो, 96 भन्न मिल्दैन यसमा, 9 हो. अब तपाईँले बाहिर पावर फेरि देख्नु भएको छ, अगाडि जस्तै गरी तपाईँले यसलाई 3 गुनाउने भनेको छ, हामीले यो 3 गुना गर्दा यो आउँछ. यसोपछि 3 गुना यत्रो 3 गुना गर्दा पनि तपाईँले 125,000 यो 0 गुना गर्दा यसले ठ्याक्कै झारिदिने गर्छ तपाईँलाई, यो आउँछ अब 3 वर्षपछिको मूल्य चाहिँ यस्तो आउने गर्छ. 3 वर्षपट्टि घटिसकेपछिको यो चाहिँ मूल्य हुन्छ यो. अब हामी लाग्छौँ चक्रिय ब्याज र चक्रिय मिश्र धनतिर. तपाईँले यहाँ देखिराख्नु भएको छ ₹20,000 प्रतिवर्ष 5% ब्याजमा 3 वर्षको लागि बैङ्कमा राख्दा
ब्याङ्कमा राख्दा कसैलाई दिँदा त्यो जे गर्दा पनि तपाईँले त्यही बुझ्नुपर्ने छ एउटा यो राख्दा तीन वर्षपछि वार्षिक चक्रीय ब्याज र मिश्र धन पत्ता लगाओ भन्छ तपाईँले वार्षिक चक्रीय ब्याज र मिश्र धन पत्ता लगाओ भनेको छ तपाईँलाई दुईवटा कुरा चाहिँ दुईवटा तपाईँले सँगसँग अलग अलग तरिकाले गर्नुपर्ने छ यति बेला वार्षिक चक्रीय ब्याज भने के वार्षिक चक्रीय ब्याज भन्ने बित्तिकै तपाईँले यो बुझ्नुको लागि कुनै पैसा तपाईँले यो 20,000 रुपियाँ दिनुहुन्छ यो मध्ये 20,000 रुपियाँ तपाईँले दिनुहुन्छ दिइसकेपछि कसैलाई ब्याज दिनुहुन्छ एक वर्षको लागि वार्षिक रूपमा दिनुहुन्छ भने चाहिँ तपाईँले वार्षिक रूपमा रिन्यू गर्नुपर्छ भन्ने हो त्यति बेला फेरि सम्झौता गर्नुपर्छ तपाईँले वार्षिक रूपमा जति ब्याज आउँछ त्यो ब्याजलाई फेरि साउँसँग जोडेर फेरि ब्याज काउन्ट गरिन्छ त्यसलाई ब्याजको स्याज भन्ने गर्छौँ नि हामी त्यही तरिकाले अगाडि बढ्नेलाई हामीले वार्षिक चक्रीय ब्याज भन्ने गर्छौँ ब्याज नै स्याज हुने ब्याज नै फेरि साउँमा जोडेर जाने प्रक्रियालाई हामी चक्रीय ब्याज भन्ने गर्छौँ र चक्रीय मिश्रधन पनि ठ्याक्कै चक्रीय मिश्रधन के भने के भने त्यो चक्रीय ब्याज निकालेपछि हामीले दिएको साउँ र त्यो ब्याज सबै जोड्दाखेरि हुनेलाई नै मिश्रधन भनेको मिसाया धनसँगै दिया धन र मिसाया धन आएको ब्याज जोडेको धन हो त तपाईँले यहाँ भनेको छ मूलधन चाहिँ हामीले मूलधन भनेर हामी पी भनेको यसमा प्रिन्सिपल हो यो खास हो प्रिन्सिपल हुन्छ के अरे अङ्ग्रेजीमा प्रिन्सिपल भन्छन् बोर्डिङको होइन फेरि हो यो प्रिन्सिपल भनेको मूलधन हो यो अथवा सवा हो तपाईँलाई सवा हो पी भनेको यो पिटिआई पिटिआर बाई 100 भन्यो भने त्यही हो तपाईँको पी भने सवा हो प्रिन्सिपल हो त्यो पनि आर भने रेट भएको पिटिआरटी भनेको समय हो त्यसमा पनि र यसमा तपाईँले यदि 20,000 पी दिएको छ त्यसमा ब्याज दर चाहिँ माथि ब्याज दर 5% भनेको छ समय चाहिँ 3 वर्ष भनेको छ चक्रिय ब्याज निकाल भनेको छ चक्रिय ब्याज सिआईको सूत्र सेम तपाईँ अगाडि त्यही नै सूत्र हो अनि वार्षिक मिश्र धनको लागि पनि सूत्र तपाईँले मिश्र धनको लागि प्लस गर्नुपर्छ यो चक्रिय ब्याजको लागि पनि तपाईँले प्लस त प्लस हो तर अन्त्यमा चाहिँ एउटा माइनस गरिदिएपछि ब्याज मात्रै आउँछ फेरि यदि हामीले माइनस घटाएनौँ भने जोडिएको धन आउँछ ब्याजसहितको मूल्य आउँछ यहाँनिर तपाईँले बुझ्नुपर्ने कुरा के छ भने जनालाई हामी सूत्र देखाउँछौँ हामी एउटा सूत्रमा तपाईँले यहाँ हेर्नुपर्नेछ यो सिआई भनेको चक्रिय कम्पाउन्ड इन्ट्रेस्ट भने आई भनेको इन्ट्रेस्ट मिन्स ब्याज कम्पाउन्ड भने चक्रिय वार्षिक चक्रिय ब्याज अब प्रिन्सिपल हामीले यो प्रिन्सिपल त्यहाँ पी भनेको हामीले दिएका छौँ त्यसपछि यो जुन 1 + R/100 छ आर भने ब्याज दर 1 तपाईँ सूत्रको यो पनि सूत्रको यति तपाईँले माइनस वान यो सबैबाट माइनस वान गरिदिनु भयो भने के हुन्छ भने ब्याज मात्रै आउँछ यो हटाउनु भयो भने तपाईँले ब्याजसहितको मूल्य आउँछ यदि वान मात्र घटाइदिनु भयो भने यसको फर्मुलाले चाहिँ ब्याज मात्र निकाल्छ सामान निकाल्दैन अब तपाईँले 20,000 यो यो हामीले अर्को ठाउँ 5% भनेको छ यो पी सामान हामीले 20,000 दिएका छौँ यो फर्मुला जस्ता तस्तै जानेर पी लेखाएको छ पीको ठाउँ त्यो पी सारिदिनु होला अर्को ठाउँ आर सारिदिनु होला माथि डीको ठाउँमा कति समय लेखाएको छौँ त्यो पनि पावरमा सारिदिनु होला ठ्याक्कै त्यही सारिदिनु होला र अब हामी हिसाब किताब सुरु गर्छौँ तर हामीले कोष्ठबाट सुरु गर्दा हामी भित्रको कोष्ठ कुन छ भित्रबाट सुरु गर्छौँ हामीले यो तपाईँले अगाडि पनि भनिसकेका छौँ भने सय या त सयले गुणा गर्दाखेरि यो आउँछ सयले गुणा गर्यो अनि माथिसँग जोडिदिने यो चाहिँ भाग गर्दा यस्तो हुने हो यो त्यसो भएपछि तपाईँको 105 यो भाग गर्दाखेरि सयले भाग गर्दाखेरि कति आउँछ भने 1.05 आउँछ 1.05 आएपछि तपाईँले पावर 3 प्रक्रिया छ अगाडि तपाईँले पहिले पनि हामीले भनिसकेका छौँ यो 3 पटक गुणा गरिसकेपछि यो आउँछ खण्ड यो 3 पटक गुणा गर्ने प्रक्रिया तपाईँले बुझिसक्नु भएको छ अब यसैबाट तपाईँले यो 1 घटाइदिनु होला 1 घटायो भने तपाईँको के आउँछ 1 घटायो भने के आउँछ भने तपाईँको यति नै आउँछ यो आयो भने तपाईँले यसमा गुण गरिदिनु होला ल तपाईँको चक्रिय ब्याजमा त कति आयो भने 3,152 आयो यो 20,000 तपाईँले मिश्र धन भनिदिएको भए यो 1 नघटाएर यो अघिल्लोलाई मात्र गुण गर्दाखेरि सामा साइजको ब्याज आउँछ 3 वर्षपछिको चक्रिय ब्याज हुनाले प्रत्येक वर्षको किस्ताहरू आउँछ यो सबै आउँछ सामा जोड्दै ब्याज जोड्दै सामा जोड्दै ब्याज जोड्दै गरी आउँछ यो तपाईँले 1 मात्र घटाएर गुनाउनु भने फेरि ब्याज मात्रै आउँछ 3 वर्षको यो तपाईँले 1 चाहिँ भुल्नु भएन अगाडि फर्मुला सबै ठाउँ युज हुन्छ जुनसुकै सूत्रमा पनि यो पपुलेसनमा पनि त्यही छ मिश्र धनमा पनि त्यही छ चक्रिय ब्याजमा सबै पनि त्यही राखिएको छ त्यसरी तपाईँले चाहिँ निकाल्नु अब अर्को पक्ष रहेको छ तपाईँको चक्रिय ब्याज अब चक्रिय मिश्र धन भनेको छ अर्कोतिर तपाईँले सूत्र वार्षिक चक्रिय मिश्र धनको सूत्र रहेको छ मिश्र धन नै मिस्या धन अघि हामी जनसङ्ख्या भन्छौँ नि त्यो पनि ठ्याक्कै मिश्र धनकै हो सिए कम्पाउन्ड एमाउन्ट भन्छ यसलाई एमाउन्ट कम्पाउन्ड एमाउन्ट सिए भनेको चक्रिय मिश्र धन एमाउन्ट 1 आर विथ सेम तपाईँ त्यही छ त्यही अगाडिकै ल्याउने हो तपाईँले यहाँ पनि त्यही
त्यसैसँग तुलना गर्ने, यो दुईवटा सूत्र छ, दुईवटा सूत्रलाई त्यसैसँग तुलना गर्ने हामीले चक्रिय मिश्रण. यसमा हामीले के छ भने फलन तपाईँ सेम त्यही देख्नु भएको छ, यहाँ केही केही फरक छैन, वान आर त्यही छ, पाँच पर्सेन्ट त्यही छ, यतापट्टि जे छ तपाईँ त्यही राखिरहनु भएको छ. तर हामी के छ फर्मुलामा यो ब्याज मात्र निकाल्नु पर्ने भावनाले वान घटाएको हो यहाँ, यो मिश्रधन ब्याज र समासहितको निकाल्नलाई यो सूत्र चाहिँ दिने भयो तपाईँले, यत्रो चाहिँ आएको छ कति 23,152 आएको छ, 20,000 23,152 आएको छ. यति एक मात्र घटाउँदाखेरि 3,000 आउँछ भने एक मात्र नघटाउँदै 23,000 आउँछ. यो त्यसमा एउटा अनर किसिमको फर्मुला लागू गरिएको छ. तपाईँलाई भनेको छ तपाईँले चक्रिय ब्याज चक्रिय मिश्रधन कति होला, हामीले सिए निकाल्यौँ, यो सिए हामीले सुरुमा निकालेका थियौँ, यो सिए चाहिँ सिए सुरुको हो, यो सिए हामीले यताबाट ल्याएको सिए हो, 3,100 छ. यसमा खास हामी नलेख्नु हुन्छ, यहाँबाट सुरु हामी जान्ने कुरा हो. यो चाहिँ यो सिए चाहिँ यो होइन, फेरि सिए चाहिँ यो होइन. हो तपाईँले यहाँ देखिराख्नु भएको छ सिए चाहिँ अहिले हामीले चेन्ज गरेका छौँ, 23,152 छ, 52 पोइन्ट यति आएको छ. अब त्यसो हामीले सोधेको थियो चक्रिय ब्याज मिश्रधन पत्ता लगाऊ भनेको थियो, चक्रिय ब्याज मिश्रधन, चक्रिय ब्याज भने हामीले पहिले यताबाट निकालेको छौँ, यो भएको चक्रिय ब्याज 3,000 आएको छ भने चक्रिय मिश्रधन हुने, त्यो चक्रिय भनेले ब्याज उस्याद हुने प्रक्रिया चक्रिय हुन्छ. यो फर्मुला नलगाएर पनि अलग अलग तरिकाले तपाईँले अन्यत्र कतै साउलाई ऋण लिएको जस्तो पनि गरेर निकाल्न सक्नुहुन्छ तपाईँले यसमा. त चक्रिय मिश्रधन भएको छ तपाईँको, फेरि यसमा पनि त्यही समस्या आएको छ, यहाँ तपाईँले 2 हटेको छ यसमा है, त यहाँ तपाईँले 2 लेख्नु होला, मैले त्यो बारम्बार लेखिरहन चाहिँ परेन, यो तपाईँले 2 सार्नु होला, योमा आएको छ अगाडि 2 चाहिँ यहाँ त्यो लेखिदिनु होला, यसमा जो भएको थियो त्यही मिस्टेक प्रक्रिया चाहिँ भइरहेको छ. यहाँको चक्रिय ब्याज भने यता तपाईँले यो ब्याज छ, चक्रिय मिश्रधन भने तपाईँले यहाँ यो सार्नु पर्नेमा फेरि त्यही कपी पेस्ट भएको छ, तपाईँले आफैले सार्नु होला. अब लाग्छौँ हामी अर्को विषयवस्तुतिर. तपाईँले देखिराख्नु भएको छ जाजर जाजरकोटको जनसङ्ख्या इति सम्बन्ध 2012 अन्त्यमा 40,000 थियो र यतिसँग 2014 अन्त्यमा चाहिँ उक्त जनसङ्ख्या बढेर 44,100 भयो भने यहाँको वृद्धि दर पत्ता लगाऊ. अघि हामीले सुरुको जनसङ्ख्या मात्रै पत्ता लगाउँथ्यौँ, घटेको जनसङ्ख्या मात्रै पत्ता लगाउँथ्यौँ, अन्त्यको पत्ता लगाउँथ्यौँ रुपियाँ हामीले. अब हामीले घट्ने दर आर कसरी पत्ता लगाउने भन्नेतिर हामीले जान्छौँ यति बेला, आर पत्ता लगाउने कुरामा. तपाईँले आर कसरी पत्ता लगाउने, त्यही फर्मुलाबाट दर अरू अघि नै हामीले पिओ सुरुको जनसङ्ख्या पत्ता लगाउँथ्यौँ र अन्त्यको जनसङ्ख्या पत्ता लगाउँथ्यौँ भन हामीले. अब के गर्छौँ भने त्यही फर्मुला तपाईँले पहिलेको दिया छ, पछि निकाल भने त्यही फर्मुला युज गर्ने हो, सुरुको नदिएर सुरुको निकाल भने त्यही फर्मुला युज गर्ने हो, यताउता तपाईँले गर्न जान्नुपर्छ. तपाईँले सुरुको यसमा तपाईँले अब कति वर्ष भयो, यो 2012 अन्त्यमा 2014 भनेपछि तपाईँले 14 बाट 12 घटाउनु 2 वर्ष रहन्छ. हामीले यसमा हामीले टाइम पनि निकाल्न सिकाएको छौँ, एउटा कसरी निकाल्ने मिति दिएमा कसरी निकाल्ने भनेर हामीले ठुलो वर्ष सानो वर्ष कटाए कति वर्ष हुन्छ त्यो चाहिँ हामीले निकाल्नुपर्छ, किनभने टी छ हामीसित, त्यो समय पावरमा हामी समय छ, समयको लागि हामीले टी निकाल्नैपर्छ. त्यो माथि नदियो भन्नुभयो 3 वर्ष 4 वर्ष भनेको थियो, यसमा चाहिँ भनेको छैन 2012 बाट 2014 भनेको छ सनमा उनीहरू वर्षमा अङ्ग्रेजी वर्ष. त सुरुको पपुलेसन जनसङ्ख्या चाहिँ 40,000 रहेको छ, त्यसरी जनसङ्ख्या वृद्धि दर चाहिँ आर भनेर वाट दिएको छ हामीले, आर निकाल अघि हामीले पिटी निकाल्थ्यौँ, अब हामीले आर निकाल्नुपर्छ. त्यस्तै हामी टी निकाल्ने सूत्र पनि हेर्नेछौँ, पी निकाल्ने सूत्रलाई तपाईँले आफूले प्रयास गर्नुहोला, P0 निकाल्ने सूत्र यो पनि छ, तर सेम त्यहीँमाथि वाट निकाल्ने, तपाईँ यताउता गरेर त्यहाँबाट निकाल्ने हो, अरू तपाईँ यो छुट्टै होला छुट्टै होला भन्ने चाहिँ होइन. 3 वर्षपछिको जनसङ्ख्या यहाँ दिएको छ, सुरुको जनसङ्ख्या दियो र अन्तिमको जनसङ्ख्या दियो, बढ्ने दर कति होला निकाल भनेर अब 44,100 यहाँ दिएको छ. तपाईँलाई त्यही फर्मुला त्यहाँ योभन्दा फर्मुला अर्को छँदै छैन, छँदै छैन, पिटी बराबर P0 यताउता लेख्यो. अब पिटी बराबर P0 भने त्यो आमामा मान राख्ने हो, यहाँ पीको ठाउँ पिटीको ठाउँमा यो लेखिदिने हो, P0 को ठाउँमा हामीले यो लेखिदिने हो, अनि आरको ठाउँमा यहाँ दिया छैन, यो यति रहिरहन्छ. अब टीको ठाउँमा 2 वर्ष दिइसकेको छ, किनभने 2 वर्ष नदिए पनि हामीले निकाल्नुपर्छ अन्त्यमा भने यति यति भनिएको छ त्यहाँ. अब सबै लेख्दाखेरि के छ भने यो यदि यहाँनिर आइसकेको तपाईँले यता गएको छ भागमा गएको छ, किन भन्दा यताबाट हामीले यो जस्तै लसमस हलगरामा तपाईँले 4x भयो, 4x बराबर 8 हुँदाखेरि तपाईँले 100 त्यहीँ राखेर जब 4 लिएर भाग गर्नुहुन्थ्यो नि हो, त्यही सेम त्यही प्रक्रिया हो. यो तपाईँले अङ्क सानो होस् या ठुलो होस् यहाँबाट तपाईँले भाग दिनैपर्छ यतापट्टि,
यो सङ्ख्या यहाँबाट लिएर भाग दिनुपर्छ, किनभने गणाङ्कम छ यो, यदि भित्र प्लस माइनसमा भयो भने तपाईँले पाउनु हुँदैन थियो, यो साझा गणनखण्डमा बाहिर लिएर मात्रै पाउनुहुन्छ, नत्र पाउनु हुँदैन। त्यही भएर हामी साझा गणनखण्डमा सब ब्राकेटभन्दा बाहिर छ, यसमा चिन्ह केही पनि छैन, त बिचमा गणनखण्ड छ, गुणन चिन्ह छ। त्यसो भए यसले यता भाग जान्छ, भाग जाने भयो, यता त्यही फर्किरहने भयो। अब 40,000 भाग गर्दाखेरि 1.10 यति आउँछ। अब यहाँ आयो, अब आर रहिरह्यो, आरको मानै थिएन हाम्रो, अब वर्गमा रह्यो, आरको मानै थिएन हाम्रो, त आरको मानै नभएपछि त हामीले कसरी निकाल्ने पावर? भनेपछि हामीले के भन्नुपर्छ, त्यसलाई दुवैतिर वर्ग गर्दा भन्नुपर्छ। यो देख्नुभयो तपाईँले, दुवैतिर वर्ग गर्दा भन्ने, दुवैतिर वर्ग गर्दाखेरि के गर्ने, रुट हाल्ने, रुट दुवैतिर वर्ग रुट गर्दा भन्ने, दुवैतिर वर्ग रुट गर्ने। यहाँ अब यतातिर वर्ग रुट, यता वर्ग, यो वर्ग रुटको मिनिङ तपाईँलाई थाहा छ कि दुईवटा पा दुईवटा उस्तै भएपछि बाहिर आउँछ भनेको छ, होइन, दुईवटा उस्तै गरी बाहिर निकाल्ने हो यसको काम भने। अब यसलाई वर्ग रुटभित्र हाल्यो, यो त दुई त यहीँ छ, होल पावरमा दुई छ, यो दुई छ भने हो, त्यसो यो के हुन्छ, रुटभन्दा बाहिर आएको छ, यो रुटमा देखिँदैन, होल पावर मात्रै हट्छ यसको, त यहाँ रुट रहेर। अब यसलाई पनि बाहिर निकाल्दैन तपाईँले, यसलाई पनि कुन सङ्ख्या होला, त्यस्तो कुन सङ्ख्या होला भन्दा पनि तपाईँले अब क्यालकुलेटर अटोमेटिक निकाल्ने गर्छ, यसलाई क्यालकुलेटर निकाल्दाखेरि 1.05 आएछ, यो 1.05 रुटभन्दा बाहिर निकाल्ने प्रक्रिया हो यो, पावर हटाउनु हामी रुट हाल्ने हो, रुट हाल्नै पर्छ, नहाले हुन्न फेरि, किनभने पावर चाहिँ हामी केही पनि गर्न सक्दैनौँ यस्तो बेला, हामीले कि त होल स्क्वायरमा लिनुपर्छ सूत्रमा, त्यो लिए पनि भन्दैन, उयो हुन्छ प्रक्रिया, त्यो भन्दा तपाईँले यो नियम चाहिँ यही नियम गर्नु होला। यदि पावर 3 छ भने घन गर्दा भन्नु होला, होइन, पावर 3 छ भने घन गर्दा भन्नु होला, जति आउँछ त्यति नै हुन्छ। त्यो 4 छ भने तपाईँले यति वर्गी गर्दा 4 त हुँदै हुँदैन तपाईँको, होइन, तर घन गर्दा र वर्ग गर्दा भन्ने हुन्छ। घन गर्दा तपाईँले 3 ल्याउनुपर्छ, यसमा चुच्चाभित्र 3 हालिदिनुपर्छ, अब तपाईँको यो वर्गबाट बाहिर निकाल्दा यति आयो, यता 1+R/100 यहीँ छ तपाईँको। अब तपाईँलाई थाहा छ कि यस्तो भएको बेला, बराबर चिन्ह भएको बेला मिल्दा मिल्दा अङ्क हामी यता त लिन्छौँ भने तपाईँलाई थाहै छ। त्यही भएर यो -1 यता ल्याउँदाखेरि प्लस थियो भने माइनस भयो, 1 यो घट्यो। अब तपाईँले योबाट यो घटाउँदाखेरि यो आउँछ, 1.05 1 घटाउँदाखेरि 1 त अगाडि गइगयो, यो यताबाट जाने 1 यो आयो, अब R/100 हो। फेरि तपाईँले अर्को नियम छ यहाँनिर, यस्तो अवस्थामा गर्न मिल्ने नियमहरू तपाईँले गरिहाल्नुपर्छ। यो अवस्थामा हामी काटफेट गर्न हामी केही पनि सक्दैनौँ, अन्त त्यति बेला तपाईँले के गर्ने भने करसगुन यहाँ पनि हुन्छ, करसगुन गर्नुभन्दा पहिले बिचमा 1 आइदिएछ, त्यही भएर हामी यता यसलाई समयपछि मात्र करसगुन गर्ने। अब करसगुन भन्ने बित्तिकै तपाईँले यदि गुणन चुन्ने सिधै भइदिएको भए माथि गुणन हुन्थ्यो, यो बराबर चिन्ह भए हुनाले यो माथि उचित यता तल गर्नुहुन्छ, तल गर्नुहुने यहाँ तल गुण गर्नु आर आयो। अब हामीले आर यो 100 0.5 गुण त 5 आउँछ, त्यही भएर हामीले आर अगाडि ल्याइदिन्छौँ, एबिसिडी अङ्क अगाडि ल्याउँछौँ, यसलाई 5 चाहिँ पछाडि फालिदिन्छौँ। बुझ्नुभयो तपाईँले, सेम त्यही फर्मुलाबाट हामीले यो सरल गर्ने आइडियाबाट हामीले यसरी चाहिँ जाने गर्छौँ। त्यसो भने अब हामी अर्को विषयवस्तु लाग्छौँ, यो हामीले वृद्धि दर निकाल्ने हो। अब हामीले सर्ट टी निकाल्ने छ, पावर टी निकाल्ने सूत्र हो, यसमा टी निकाल्न सिक्छौँ त्यही फर्मुलाबाट। वार्षिक 30% दरले वृद्धि भएको एउटा सहरको जनसङ्ख्या कति वर्षपछि 40,000 बढेर 87,800 होला? 30 वर्ष छ, 87,800 कति वर्षपछि बढेर होला भन्ने टी छ। अब बाटो बढेर भन्नु छ भने 40,000 बढेर भन्नु हामीले जुन आधार मानेको छ त्यसलाई चाहिँ P0 मानिदिन्छौँ हामी, अब मूल्य भयो भने V0 मान्छौँ, भन्छौँ भने बाटो बढेर लास्टतिर बढायो भने त्यसलाई टी मान्छौँ हामी, भिटी अथवा टी मान्छौँ, अन्त्य भएको सुरु कहाँबाट भयो हो त्यसलाई चाहिँ भन्ने, र अन्त्य कहाँनिर भयो त्यसलाई चाहिँ टी मान्ने, भिटी पिटी अथवा त्यही मान्ने। सुरुको जनसङ्ख्या 40,000 छ, वृद्धि दर चाहिँ 30% छ, गणना गरिएको समयको छ, टी भएर वार्ड छ, कति वर्षपछि होला भने त्यही भएर वार्ड लेख्यो हामीले, वर्ष चाहिँ दिएको छैन। यो हामी टी पावर निकाल्ने, पावरमा हामीले टी कसरी थाहा पाउने भन्ने कुरा, त्यो फर्मुला हामी सिक्दैछौँ। 3 वर्षपछिको जनसङ्ख्या भने चाहिँ यति भयो भने के अरे 3 वर्षपछिको जनसङ्ख्या हो, सरी यो होइन, यो 3 वर्षपछिको जनसङ्ख्या यो तपाईँलाई दिएको छ, 3 वर्षपछिको चाहिँ होइन, यो केही वर्षपछिको जनसङ्ख्या, यसमा 3 वर्षपछि अगाडिको चाहिँ कपी पेस्ट भएको छ यसमा। तपाईँले केही वर्षपछि जनसङ्ख्या भन्नुपर्छ होइन, थाहा छैन केही वर्षपछि जनसङ्ख्या भन्ने पिटी छ, हामीले टी निकाल्ने हो लास्ट त्यही हो। त हाम्रो पिटी बराबरको फर्मुला तपाईँले अगाडि त्यही फर्मुला हो, त्यही फर्मुलामा राख्नुपर्छ, त्योभन्दा दामै तपाईँ बिग्रिन्छ, यसरी नै राख्दै जानुहुन्छ, यो यता दिएछ यता दिएछ,
यो दिया छ, यसलाई तपाईँले अघि नै पनि यताबाट गएर भाग हुन्छ पनि भनिसक्यौँ, ती पनि दिया छ, सबै दिया छ, यो फर्मुला त्यही छ सेम। यो भित्र कारोबार गरेर तपाईँले किन लिन सक्नुहुन्न भने पावर चाहिँ, यो तिन अघि हामी तिनपल्ट गर्नु गऱ्यौँ, दुईपल्ट गर्नु, त्यसको चाहिँ पावर दिया छैन, ब्राकेट बन्द गरेर पावर चाहिँ थानालाई दिँदैन भने तपाईँ के गर्न सक्नुहुन्छ? भित्र के पनि गरेर बाहिर लिन पाइँदैन, अब तपाईँले यतालाई मात्र लिन सक्नुहुन्छ, यता गएर उता भाग हुन्छ, सुरुको थियो अन्त्यको जनसङ्ख्या यो हो। तपाईँले यही प्रक्रिया यताबाट हेर्नुहोस्, तपाईँले यसलाई 40,000 87,000 भाग गर्दा 2.7 यति आएछ, त्यो भएपछि उतातिर 300 के अरे 130 का पनि 100 भाग गर्दाखेरि 1.3 आएछ, 1.3 को पावर टी भएको छ, यहाँ पनि पावर छैन। अब तपाईँले अगाडि एकातिर वर्ग भएर अर्कोतिर वर्ग गर्नलाई रुट हाले जस्तै, यहाँ पनि तपाईँले पावर ल्याउनुपर्छ। यो टीको मान ल्याउनको लागि तपाईँले अब सरल गरेको एउटा नियम के छ भने, यो आधार बराबर आधार मिल्दछ भने ती आधार कट्छन् भन्ने तपाईँले थाहै छ। सरल गरौँ, घातङ्कको नियम, यो घातङ्कको नियम लागू भएको छ, यसमा तपाईँले घातङ्कको हिसाबले राम्रो बुझ्नुपर्ने हुन्छ, बुझ्नु होला। त्यो पावर गर्नलाई त हामीले यो कटाउनलाई कहाँबाट निकाल्ने भन्ने कुरा त, निकालेर पावर आउँछ, फेरि पावरबाट हिसाब कसरी निकाल्ने भन्ने, तपाईँले आधार कट्ने गरी ल्याउने। अब तपाईँले अरू केही पनि नगर्नु होला यसमा, अरू कहाँबाट ल्याउने, कति होला कति होला, तपाईँ अन्धाधन्दामा नपर्नु होला। अब तपाईँ के गर्नु होला भने, यो 1.3 कतिपल्ट गुणा गरेर 2.197 आउँछ, त्यति मात्र याद गर्नु तपाईँले, यसलाई यसलाई गुणा गरेर यो ल्याउने हो। क्यालकुलेटरमा कतिपटक यसलाई 1.3 × 1.3 कति जानु होला, कति बेला ठ्याक्कै भेटिन्छ, त्यही बेला चाहिँ कतिपटक भयो भनेर पावर लगाइदिनु होला। मैले यहाँ तिनपटक गर्दाखेरि यो निकालेँ, अब के भने तिनपटक गऱ्यो भने आधार कट्छ, घातङ्क नियम आधार यो पनि कट, यो र यो गयो तल कट्यो भने, अब 3 टी आयो, पावर पावर रह्यो अङ्क, अब पावर पावर रह्यो भने के थियो भने अर अथवा टी बराबर 3 आयो। यसरी चाहिँ तपाईँले आर निकाल्ने टी निकाल्ने फर्मुला चाहिँ यसरी नै गर्नुपर्ने छ। यदि तपाईँले अन्त्यको जनसङ्ख्या दियो, यसमा पनि यसमा अन्त्यको जनसङ्ख्या दियो र यो दिएन भने के गर्नु होला, यो जस्ता जस्तो लेखिदिनु होला, यहाँको कारोबार गर्दै गर्दै गएर बी यहाँ रहन्छ, अघि न हामीले यो सङ्ख्या लिएर यता भाग गएर जस्तै पछि के हुन्छ भने तपाईँको यो P0 चाहिँ यहीँ रहिरहन्छ, P0 अनि यहाँ भित्रबाट कारोबार गरेर यो भाग जान्छ उता, त्यो पनि मिलिहाल्छ, त्यही हुन्छ, कहिले यता जान्छ त कहिले उता जान्छ, यो जता पनि लिन मिल्छ। यताभित्र पावर सबै दिया छ, यहाँ बाहिर दिया छैन भने भित्र कारोबार गरी पावर तिनपल्ट चारपल्ट कतिपल्ट लेखाएको छ त्यो भित्र गुणा गरिन, P0 आउँछ, P0 आउने बित्तिकै त्यो तपाईँले P0 यहीँ छोड्याउने हो, त्यसलाई चाहिँ स्वाट उता लिने बित्तिकै यतामा आउँछ, यता गर्दा यता आउँछ, यता गर्दा यता आउँछ, तपाईँले जता पनि लिन मिल्ने यो नियम यहीँनिर बुझ्नुपर्ने हुन्छ। अब तपाईँले अहिलेसम्म भिडियो सुनिदिनु भएकोमा तपाईँलाई धन्यवाद, धन्यवाद। तपाईँले अब विभिन्न यस्तो यस्तो भिडियो सुन्नको लागि तपाईँले युट्युब च्यानलमा सुझाव चाहिँ दिइजानु होला, र युट्युब च्यानल आफूले सर्च गर्नुको लागि एनआरआरआई डिस्प्ले नेपाल सर्च गर्नुपर्नेछ। एनआरआरआई डिस्प्ले नेपाल सर्च गर्नु तपाईँलाई ढिला भयो भने पनि एनआरआरआई हान्ने बित्तिकै तपाईँले युट्युबमा चाहिँ अटोमेटिक डिस्प्ले नेपाल चाहिँ खुल्नेछ। धन्यवाद।